मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन। महाकवि लक्ष्मीप्रसाद देवकोटाको उक्त भनाइ सँगसँगै कार्यक्रम किताबको कुरामा स्वागत छ। नमस्कार, म मिलन राई। कार्यक्रम किताबको कुरामा हामी विभिन्न पुस्तकका सर्जकहरूसँग उहाँले गर्नुभएका सिर्जनाको विषयमा मिठा मिठा कुराकानी गर्ने गर्छौँ। आज कार्यक्रम किताबको कुरामा हामीसँग हुनुहुन्छ प्रकाश तिवारी। उहाँले आफ्नो पुस्तक निहारिका मार्फत जातीय छुवाछुत विरुद्ध सशक्त कलम चलाउनु भएको छ। आउनुहोस् उहाँसँगको कुराकानी सुरु गरौँ। स्वागत छ तपाईँलाई। नमस्कार। सर्वप्रथम लेखन यात्रा कसरी सुरु गर्नुभयो त्यहाँदेखि सुरु गरौँ न। अब यस्तो छ, मेरो लेखन यात्रा त अलिअलि केटाकेटी हुँदाखेरि पनि अलिअलि लेखेको हो, फाटाफुट्ट। मैले एउटा कुरो भन्छु कि यो विषयमा, केही फुलहरू भुइँमा फुल्छन्, केही फुलहरू केही उचाइमा फुल्छन्, केही फुलहरू गमलामा फुल्छन्, केही फुलहरू 5-7 फिटको उचाइमा फुल्छन् भने केही फुलहरू ठुलो रुखमा गएर फुल्छन्। मैले यहाँ किन जोड्न खोजेँ भन्दाखेरि मैले लेख्न त फाटाफुट्ट सानो स्कुल हुँदादेखि बाल्यकालदेखि लेख्दै पनि यो अलिकति चाहिँ बृहत आकारमा चाहिँ अलिकति लेखनीको यो गियर चाहिँ अलिकति त्यो ठुलो फुलमा ठुलो रुखमा फुल्ने फुल जस्तै अलिकति ठुलो उमेरमा उमेर अलिकति माथि गएपछि मात्रै त्यतातिर लागेँ। र सबैभन्दा पहिलो चाहिँ अब यो पुस्तक आकारको ऊ चाहिँ परित्यक्त हो मेरो पहिलो उपन्यास चाहिँ। अनि त्यसपछि निलोफर, अनि त्यसपछिको यो तेस्रो चाहिँ यो निहारिका हो। यसबाहेक पनि मैले चाहिँ अब थुप्रै केही फाटाफुट्टा लेख रचना, कविताहरू, निबन्धहरू लेखिरहेको छु। ती विभिन्न अनलाइनहरू, पत्र पत्रिकाहरूमा पनि बेला बेलामा प्रकाशित हुन्छन्। त्यही नै हो। निहारिका के हो? निहारिका एउटा नेपालको दलित समुदाय, जसलाई दलित भनिन्छ। अब दलित पनि भन्ने कि नभन्ने, भन्न हुन्छ कि हुँदैन भन्ने पनि एउटा बहस छ। त त्यसलाई म के भन्छु त भन्दाखेरि यो चाहिँ अरूले दिएको नाम होइन रहेछ। यो ज्योति बाबा फुले भन्ने इन्डियाका विख्यात समाज सुधारकले चाहिँ उनले चाहिँ यो दलित नाम, ऊ आफै पनि दलित वर्गका थिए र उनले त्यो नाम दिएका रहेछन्। र बाबा अम्बेडकर भन्ने जो चाहिँ त्यहाँको चाहिँ भारतीय चाहिँ संविधान सभाको अध्यक्ष पनि बनेका थिए, उनले चाहिँ आन्दोलनको क्रममा त्यसलाई चाहिँ अलिकति बृहत प्रचार प्रसारमा ल्याए। यो उपन्यास चाहिँ तिनै दलित र अन्तर्जातीय विवाहको विषयमा केन्द्रित छ। र यो सन्दर्भमा चाहिँ मैले चाहिँ वर्ण व्यवस्थाको सुरुवात कसरी भयो, नेपालमा वर्ण व्यवस्था कसरी भित्रियो र वर्ण व्यवस्थाले नेपाली समाजलाई आज पर्यन्त कसरी गाँजिरहेको छ, कसरी सताइरहेको छ भन्ने कुराहरू प्रस्तुत गर्दै आफ्नो एउटा चाहिँ लेखकीय सन्देश मैले यसमा छोडेको छु। निहारिका लेख्ने सन्दर्भमा निहारिका भित्रैका पात्रहरूको अलिकति कुरा गर्न चाहे। हजुर। त्यहाँ तपाईँले कृष्ण सलमाको प्रेम कथा, कृष्ण र सलमा, हजुर, अनि त्यसै गरी रञ्जित सुनैनाको प्रेम कथा वर्णन गर्नुभएको छ। ती दुवै प्रेम कथाहरूको दुःखद नै अन्त्य जस्तो देखिएको छ, होइन? यो हाम्रो नेपाली समाजमा, समुदायमा अन्तर्जातीय प्रेमको अन्त्य दुःखदै हुन्छ त? हामीले के दलित र गैर दलित बिचको प्रेम सम्बन्ध र विवाहको प्रसङ्ग सुखद रूप परिणतिमा टुङ्गिएको देखेका पनि त छैनौँ। प्राय ती घटनाहरू चाहिँ बाबुआमाले, समाजले चाहिँ अस्वीकार गरेको, तिनलाई मान्न इन्कार गरेको र कतिपयको त त्यो क्रममा चाहिँ हत्या नै भएको, होइन? ती विभिन्न घटनाहरू छन्। त्यही भएको हुनाले अब कृष्ण र सलमाको कुरो चाहिँ त्यो धार्मिक उसमा गएको छ। एउटा चाहिँ कृष्ण भने चाहिँ हिन्दू भयो, है, हिन्दूको छोरो। सलमा भनेको मुस्लिम हो। त तिनीहरू दुईटाको पनि विवाह हुन्छ, प्रेम विवाह हुन्छ। तर त्यही रातमा चाहिँ उसको
सलमाको बाबुले हजुर उसको हत्या गर्छ। हो त्यसरी दुःखद उसमा पुगेको हो। अब सुनैनाको कथा चाहिँ कस्तो छ भन्दाखेरि सुरुमा अब त्यो पनि दलित र गैर दलित बिचकै प्रेम सम्बन्ध थियो र उनीहरूको विवाह पनि भयो। त्यही कारणले उनीहरू चाहिँ गाउँमा बस्न सकेनन्, सहरमा आए। अनि सुनैना चाहिँ पढ्नको लागि एउटा चाहिँ डक्टरी चाहिँ MBBS पढ्नलाई चाहिँ बेङ्गलोर जाने मौका पाउँछे। त्यो उसमा जान्छे र एउटा विभिन्न मानवीय स्वभाव यौनजन्य चाहिँ जुन हुन्छ नि त यौन आवेग त्यो उमेरमा, त्यसले गर्दाखेरि चाहिँ विभिन्न चाहिँ त्यहाँ विशृङ्खल परिस्थितिमा त्यो चाहिँ एउटा साथीहरूको बहकावमा आएर त्यो उता लाग्दाखेरि पछि ऊ 1बाट 2, 2बाट 3 हुँदै जान्छे र त्यसको चाहिँ दुःखद परिणति उसले भोग्छे। त्यो कसरी त भन्दाखेरि ऊ आफै पनि त्यो उसमा परि अनि अर्को चाहिँ त्यो चाहिँ त्यति प्रेम गरेकी आफ्नै श्रीमती सुनैना है ले आफूलाई चाहिँ त्यागेको कारणले उसले चाहिँ के गर्छ त भन्दाखेरि विक्षिप्त भएर चाहिँ ऊ रक्सी खान थाल्छ र ऊ हार्ट एट्याक भएर ऊ मर्छ। तर मरे पनि उसलाई चाहिँ अघोर माया गर्छ उसलाई। उसले कमाएको जायज यथा यो सबै चाहिँ बाट सुनैना अनाथ आश्रम बनाइदिनु भन्ने चाहिँ एउटा लिखत छोड्दै ऊ चाहिँ मर्छ। र समष्टिमा भन्नु पर्दाखेरि यो टुङ्गेको नै यसरी नै छ क्या, दलित र गैर दलित बिचको प्रेम र यो सम्बन्ध भन्ने कुराहरू समाजले त्यसरी टुङ्ग्याउन या टुङ्गिन बाध्य पारेको छ। मैले त लेखकले त जस्तो छ त्यस्तै लेख्ने हो होइन, त्यही रूपमा मैले प्रस्तुत गरेको। पुस्तकमा हामी देख्न सक्छौँ तपाईँको कविता क्षमता पनि देख्न सक्छौँ। जस्तै पुस्तकका चाहिँ पात्र, कथाका पात्र जो शारदा छिन्, शारदाले कृष्ण र सलमाको प्रेम कथाको दुःखद अन्त्य भएपछि उनले राति आफ्नो कोठामा गएर चाहिँ कविता पनि लेखेकी छिन्। एकदमै मन छुने कविता छ। तपाईँले कविता क्षेत्रमा चाहिँ कलम कतिको चलाउनु भएको छ? कवितामा पनि म फाटफुट चलाउँछु, लेखेको छु। म आज तपाईँले भनेको भए त्यो पनि 1-2टा ल्याउँथेँ होला होइन, अलिअलि लेख्छु। तर म चाहिँ कवि चाहिँ होइन भन्छु। पुस्तक लेख्ने क्रममा विभिन्न शास्त्रका कुराहरू पनि समेट्नु भएको छ। वर्णको व्यवस्था हुँदै जातीय छुवाछुतसम्म कसरी आइपुग्यो, हाम्रो समाज कसरी जातीय व्यवस्थासम्म, छुवाछुतको अवस्थासम्म आइपुग्यौँ भन्ने कुरा पनि विस्तृत रूपमा लेख्नु भएको छ होइन। अनि साथसाथै समसामयिक घटनाहरू पनि समेट्नु भएको छ। विगतमा भएका घटनाहरू, यो जातीय छुवाछुतका कारणले भएका दुर्घटनाहरू भनौँ न, विशेष गरी त्यस्ता घटनाहरू पनि समेट्नु भएको छ। अनुसन्धान गर्न कति समय लाग्यो? मैले यो करिब 2 वर्ष जतिमा लेखिसकेको हो। अब यो यति नै लाग्छ भन्ने कुरो त हुँदैन। विषयको गाम्भीर्यता कस्तो छ, आफूले उठाउन खोजेको विषय, त्यही अनुसार चाहिँ लेखकले त आफ्नो मनमा लागेको कुरो मात्रै लेख्ने त होइन नि त। तथ्यगत कुरा गर्नु पर्यो। घटनाको पछि, त्यो कथानकको पछि, त्यो कथानक अगाडि बढ्नमा प्रेरक तत्त्वहरू के हुन् त, बाह्य पर्यावरण के छ त, त्यो कुरो बेगर त कथा चाहिँ अलिकति सजीव होइन, उपन्यास सजीव पनि हुन सक्दैन। र त्यही उसले चाहिँ मैले चाहिँ यो कसरी नेपालमा वर्ण व्यवस्था चाहिँ कसरी सुरु भयो, अथवा हिन्दू समाजमै वर्ण व्यवस्थाले कसरी जरा गाड्यो र मान्छेलाई चाहिँ यो 4 वर्ण बाहुन, क्षेत्री, वैश्य, शूद्रमा कसरी लगियो, मान्छेलाई अछुत कसरी बनाइयो, अछुतबाट शूद्र कसरी, पहिले त शूद्र कसरी बनाइयो होइन, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भन्ने ब्रह्माको मुखबाट निस्केको भन्ने छ नि त। ती शूद्रलाई पनि पछि अछुत बनाइएको छ है। यो कसरी बनाइयो, के भयो र हाम्रो बेस के हो त, अब मनुस्मृति हो होइन भनेर भनेको छु। त्यही मनुस्मृतिलाई हाम्रा चाहिँ सबै चाहिँ यसभन्दा इतिहासका शासकहरूले होइन, लिच्छवी शासकहरूले, त्यस्तै चाहिँ मल्ल शासकहरूले, त्यसपछि रामशाहको सुधार भनिएको छ होइन, यो चाहिँ 4 जात 36 वर्णको चाहिँ थिति बाँधे भन्ने छ रामशाहले। त्यसैलाई चाहिँ पृथ्वीनारायण शाहले चाहिँ पनि त्यसलाई फलो गरे र पृथ्वीनारायण शाहले जब नेपालको एकीकरण गरेपछि त्यो जुन संस्कृति हो नि त उनले अँगालेको,
त्यो चाहिँ पुरा देशमा फैलियो। यसरी चाहिँ गएको हो र यो कुरो चाहिँ नदेखाइकन मैले उठाउनु खोजेको चाहिँ यो दलित र अन्तर्जातीय विवाह को प्रसङ्ग चाहिँ अधुरो नै रहन्छ, अपुरो नै रहन्छ, नुन नहालेको चाहिँ तरकारी जस्तो हुन्छ भनेर मैले यो अलि विभिन्न खोज अनुसन्धान गरेर यो लेखेको हुँ। करिब 2 वर्ष लाग्यो। पुस्तकमा विषयवस्तुको गम्भीर्यता त मजाले छुनुभएको छ। एउटा पाठक भएको हिसाबले मैले चाहिँ कमेन्ट गर्दा साथसाथै विभिन्न घटनाहरू विगतमा भएका अन्तर्जातीय प्रेम सम्बन्धका कारणले जातीय छुवाछुतले निम्ताएका विभिन्न घटनाहरू पनि समेट्नु भएको छ हैन। त्यसै सन्दर्भमा एउटा चाहिँ रुकुम र जाजरकोटको घटना पनि तपाईँले लेख्नु भएको छ। प्रसङ्ग पनि मिलेको छ। फेरि भेरी नदी जुन घटनाको वर्णन गर्नुभएको छ त्यहाँ पनि पात्रलाई भेरी नदीमै बगाइएको भेट्न सक्छौँ हैन। तपाईँ के भन्नुहुन्छ अहिलेसम्म यो विषयवस्तु मिल्नुमा हाम्रो समाज अहिले पनि त्यही अवस्थामा छ? यस्तो छ, समाज त निरन्तर आफ्नो गतिमा अगाडि बढ्दै जान्छ। समाज जहिले पनि आज जहाँ छ भोलि त्यही ठाउँमा रहँदैन। तर कहीँ चाहिँ समाज विकासको गति चाहिँ अलिकति छिटो उसमा अगाडि बढ्छ भने कहीँ चाहिँ अलिकति ढिलो हुन्छ। अब त्यहाँ मैले चाहिँ भेरीको मात्रै होइन, नेपालको पहाड, पूर्वी पहाड, पश्चिम पहाडदेखि तराईसम्मका यो चाहिँ कथित चाहिँ यो तल्लो जात भनेका, पानी नचल्ने जात भनेका, अछुत बनाइएका होइन, यिनीहरूको अवस्था के छ? यसभन्दा अगाडि चाहिँ के कस्ता दुःखहरू पाए उनीहरूलाई? दुःख दिइयो समाजले होइन, दिए। ती कुराहरू देखाउने क्रममा मैले चाहिँ यो सबै चिजहरू विभिन्न पत्र पत्रिकाबाट विभिन्न चाहिँ लिट्रेचरहरू खोजेर चाहिँ त्यो राखेको हुँ। प्रसङ्ग चाहिँ अलिकति अगाडिको हो। तर अहिले आएर ठ्याक्कै मैले जे कुरो लेखेको थिएँ नि त, मान्छेहरूले चाहिँ उपन्यासको चाहिँ मैले छपाउन जाँदाखेरि के भने मान्छेहरूले चाहिँ पब्लिसरहरूले भन्दाखेरि यो डेट एक्सपायर भयो, तपाईँले यो 15-20 वर्ष अगाडि यो लेखेको भए हट्केको हुन्थ्यो हेर्नुहोस्, यो त बिग्दैन अब भनेर चाहिँ अलि नाक खुम्च्याए। अहिले आएर चाहिँ जुन घटना, जुन चाहिँ मानव सभ्यतामाथिकै जुन बर्बर हमला चाहिँ रुकुम जाजरकोटमा भयो नि, त्यो कुरो ठ्याक्कै त्यही नवराज पात्र बनेर त्यहाँ नआए पनि कुनै अर्को पात्रको रूपमा, कुनै अर्को घटना मिल्न जान्छ प्रवृत्तिको रूपमा, यो एक हिसाबले भन्ने हो भने चाहिँ प्रिडिक्सन गरे जस्तो, त्यो घटना भविष्यवाणी गरे जस्तो पनि प्रिडिक्सन जस्तै रूपमा चाहिँ त्यसमा चाहिँ प्रतिबिम्बित भएको छ। त्यो मान्नेमा मैले चाहिँ समसामयिक विषय नै उठाएको रहेछु र चाहिँ यो अन्य यो विषयमा रुचि लिने पाठकहरूले यो पढिदिनु भयो भने अझ आफैले चाहिँ यसलाई चाहिँ छर्लङ्ग रूपमा बुझ्थ्यो जस्तो लाग्छ मलाई। कथाको सन्दर्भमा आउँदाखेरि के देखाइएको छ भने मोहन भन्ने पात्र जो चाहिँ हिजोको दिनमा हेयको दृष्टिकोणले जसलाई सबैले हेरेको हुन्छ, गाउँमा पनि असहयोग भएको हुन्छ, बिस्तारै उसको सफलताको दिनहरू सुरु हुन्छ। सफलताको दिन सुरु भएपछि राजनीतिमै आएपछि त सांसद हुँदै मन्त्रीसम्म हुन्छ। मोहनले हिजोको मोहन र चाहिँ आजको मोहनमा फरक हुन्छ। अनि जो मोहनले चाहिँ बिहे गरेर ल्याएको हुन्छ श्रीमती शारदा, जो बाहुन परिवारबाट हुन्छ हैन, शारदाको चाहिँ परिवारले गर्ने व्यवहार नै परिवर्तन हुन्छ। त्यसले के दर्शाउँछ? आर्थिक अवस्था सँगसँगै, हैसियत सँगसँगै चाहिँ मान्छेको व्यवहार पनि परिवर्तन हुने हो। हाम्रो समाज शक्तिको पुजारी समाज हो। एउटा एक्जाम्पलको लागि कुनै एउटा चाहिँ नेतालाई हेर्नुहोस् त, त्यो मन्त्री भइन्जेल अथवा एउटा कर्मचारीलाई भन्नुहोस्, त्यो मन्त्रालयको सचिव छ, ऊ त्यो कुर्सीमा भइन्जेल उसको पछि लाग्ने, उसलाई फोन गर्ने, उसको चाकडी गर्ने, उसको ऐपछि लाग्ने, उसको प्रशंसा गर्ने, उसलाई जदौ गर्ने, घरको लाम लाग्छ। तर त्यही मान्छे त्यो पावरबाट बाहिर हुन्छ नि, त्यो कसैले वास्ता गर्दैन। त्यो हाम्रो समाज नै कसरी चाहिँ विकसित भएर आयो भन्दाखेरि हामी शक्तिका पुजारी भयौँ क्या। शक्तिको पुजारी बन्नुमा चाहिँ हाम्रो सामाजिक जुन प्रवृत्ति छ नि त,
त्यो पनि दोषी छ। त्यो दोषी छ। मैले चाहिँ यसमा चाहिँ देखाउन खोजेको चाहिँ त्यही हो। अब त्यही अब चाहिँ मोहन चाहिँ पहिला चाहिँ अब यो कामीको छोरो के भने उसलाई चाहिँ अब बाहुनको छोरीसित चाहिँ उसले प्रेम सम्बन्ध भयो होइन। विवाह चाहिँ गर्न पनि मानेन बाबुआमाले, समाजले चाहिँ अब त उसलाई ऊमाथि त आक्रमणै हुन्छ होइन। रुकुम घटनामा त अब चाहिँ उसलाई मारेरै फाले होइन। अहिले 6 जना हराइरहेको, 5 जना त मरेको कुनै बढी नै भेटिसकेको छ। त त्यो रूपमा नभयो भने साङ्घातिक हमला मोहनमाथि नै भएको हो। उसले सङ्घर्ष गर्दै माथि आयो। तर त्यही मान्छे चाहिँ पछि मन्त्री सांसद हुँदै मन्त्री भइसकेपछि अनि घरले, परिवारले, माइतीले, सासु ससुराले समेत अब हिजोको कुरो सम्झेर हुँदैन। अब कामी भयो त के भयो, हुन त हाम्रै ज्वाइँ हुन् त, मन्त्री भयो अब काम लिनुपर्छ भनेर त्यो छोरालाई भेट्न पठाउँछ। आफू जान लाज लाग्यो। अनि छोरो आउँछ र खुट्टा ढोक्छ मोहन विश्वकर्माको है। जबकि त्यो मोहन विश्वकर्मा हिजोसम्म चाहिँ देख्दैमा चाहिँ उनीहरूलाई एलर्जी हुन्थ्यो। भने यो सामाजिक बनोटै यस्तै छ। मैले त्यही कुरो देखाएको। सारमा भन्नुपर्दा हजुर, आर्थिक रूपले सबल हुँदै जाँदा र चाहिँ शक्तिमा आउँदै जाँदा जातीय छुवाछुत अन्त्य हुने हो? होइन, यसमा त मैले त्यहाँ उपन्यासमा चाहिँ लास्टमा चाहिँ पनि दिएको छु। एउटा त कानुन नै हो सबभन्दा। मैले त संविधानमै जात प्रथाको अन्त्य गरेर संविधान संशोधन हुनुपर्छ भनेको छु। सबभन्दा 1 नम्बरमा त कानुनको मै सुधार हुनु पर्यो, संशोधन हुनु पर्यो, संविधानमा संशोधन हुनु पर्यो 1 नम्बर। तर त्यतिले मात्रै पुग्दैन। यो सांस्कृतिक रूपान्तरण चाहिँ मेजर कुरो हो। तपाईँ सरकारी कर्मचारी, सरकारी सेवामा हुनुहुन्छ, लेख्ने समय पनि कमै हुन्थ्यो होला। त्यही मान्छे तपाईँ चाहिँ बाहुन समुदाय, ब्राह्मण समुदायबाट हुनुहुन्छ। दलितको विषयमा लेख्ने सोच चाहिँ कसरी आयो? जागिर भनेको एउटा जागिरी भने कस्तो रहेछ मेरो फिलिङमा, मेरो रिडिङमा भनौँ न, पिञ्जराको सुगा। लेखनाथ पौडेलले लेखा छन् नि, पिञ्जरामा राखेको सुगा, मालिकले जे बोल भन्छ त्यही बोल्छ, गोपी कृष्ण कहो त्यही भन्छ। र त्यो पिञ्जरा उसलाई मन परेन, बाहिर उन्मुक्त उडान भर्न मन लाग्यो। त्यो पिञ्जराको त्यो चाहिँ बाहिर फलामे दिवारमा यसरी चाहिँ ठुङ्छ ठुँडले, तर ठुँड उसको चुच्चो भाँचिन्छ, त्यो फोरेर बाहिर आउन सक्दैन। जागिरी पनि त्यस्तै हो। हेर्नुहोस्, साहित्य भने एउटा यस्तो क्षेत्र हो। हेर्नुहोस्, तपाईँ एउटा पन्छीले जसरी आकाशमा कावा खाँदै उन्मुक्त उडान भर्न सक्नुहुन्छ, तर जागिरमा त्यो सम्भव छैन। एउटा चेन अफ कमान्ड हुन्छ कि जागिरमा। अब कतिपय कुराहरू माथिकोले चाहिँ रिसाउँछ कि, अथवा यो जागिरमै धक्का पर्छ कि, अथवा यो पाइरा सुविधा गुम्छ कि यतै बोल्दाखेरि, त्यो विभिन्न कुराहरूले बाँधिएर बस्नुपर्ने अवस्था हुन्छ। तर साहित्यमा त्यस्तो हुँदैन। अनि अर्को बाहुनको छोरा हुँदै कसरी लेख्नुभयो त भन्दाखेरि सबैभन्दा कमजोरी नै हामीलाई यही छ कि बाहुनले म बाहुनको छोरो हुँ, अरू कुरो किन गर्ने भन्ने। हिन्दूले म हिन्दूको छोरो, अरू धर्मको बारेमा म किन सोच्ने। मुसलमानले त्यसै भन्ने, क्रिस्चियनले म सर्वश्रेष्ठ हुँ, मभन्दा अरू श्रेष्ठ छैन भन्ने। त्यो भन्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि हामी ट्रम्प हुन खोज्छौँ, हिटलर हुन खोज्छौँ, मोदी हुन खोज्छौँ, या अरू कोही होला। त्यसको अन्तिम परिणति भने के त भन्दा विनाश। अहिले हेर्नुहोस् अमेरिकामा के भइरहेछ, काला जातिहरूमाथिको भेदभाव अझै सकिएको रहन्छ नि त। त्यसो भएर म बाहुन हुँदाहुँदै पनि, बाहुनको छोरो हुँदाहुँदै पनि म ट्रम्प प्रवृत्तिको पछि लाग्ने कि हिटलरको पछि लाग्ने कि, या त्यसभित्र भएका विकृतिहरू, विसङ्गतिहरूलाई समाजमा लाने के हो त मेरो धर्म। त्यो मैले चाहिँ सोचेँ र त्यही आधारमा चाहिँ मैले चाहिँ यसलाई चाहिँ अगाडि लानुपर्छ। यसलाई चाहिँ खुल्ला बहसमा अझै यसलाई बहस पुगेको छैन। र यो रूपमा हामी जस्तो अलिकति पढे लेखेका 2-4 अक्षर लेख्न सक्ने, पशुले त केही लेख्न नै सक्दैन, उसलाई चाहिँ मालिकले
एउटा दाम्लोमा बाँधियो, अलिकति घाँस हालिदियो भने सकियो नि त। मानिस त विवेकशील प्राणी हो होइन। एउटा विवेकशील प्राणी, एउटा चेतनशील वर्गले यो कुराहरू चाहिँ बाहिर लानुपर्छ, चाहे बाहुन होस् चाहे जे होस् होइन। प्रकृतिले पनि के भन्छ त भन्दाखेरि आफैभित्र पनि समस्या छ भने प्रतिरोध गर्नुपर्छ भन्छ प्रकृतिले। त्यो ज्वालामुखी हुँदैन, प्रकृतिको प्रतिरोध। भूकम्प के हो? प्रकृतिले आफू भित्रकै प्रतिरोध हो। हेर्नुहोस्, यो महामारी अहिले आइरहेछ, प्रकृतिले आफूभित्रकै प्रतिरोध गरेको हो। आफैभित्र असङ्गतिहरू बढ्दै जान्छन्, विसङ्गतिहरू बढ्दै जान्छन्, खराब तत्त्वहरू को हालिमुहाली बढ्दै जान्छ। तब त्यसको रूपान्तरणको लागि एउटा चाहिँ प्रकृतिले जस्तै हामीले पनि हरेक सचेत वर्गले यसमा चाहिँ अलिकति अगाडि बढ्नुपर्छ, कलम चलाउनुपर्छ भन्ने हिसाबले म यो लेखेको। कार्यक्रमको अन्त्यतिर पनि छौँ होइन। कथाको अन्त्य शारदा जसले परिवारसँग विद्रोह गरेर मोहनसँग चाहिँ बिहे गरेको हुन्छ, दलितसँग बिहे गरेको हुन्छ, ब्राह्मणको छोरीले। शारदाको अन्त्य जरुरी थियो? शारदा मर्नु पर्थ्यो? नमरेको भए नि नमरेर चाहिँ समाजलाई एउटा सफल उदाहरण पनि त दिन सक्थ्यो। सकिन्छ, यो त विभिन्न किसिमले कथालाई टुङ्ग्याउन सकिन्छ। यसको कुनै एउटा साइन्सको जस्तो एउटै त्यो फर्मुला एउटै बाटोबाट गएर ठ्याक्कै त्यहाँनिर यस्तो भने पानी त्यस्तो त हुँदैन। यो यस्ता समाजशास्त्री यस्ता विषयहरूमा त मैले उसलाई निष्कर्ष चाहिँ अन्तर्जातीय प्रेम सम्बन्ध विवाहको अन्त्य चाहिँ राम्रो हुँदैन कि भन्ने नै दियो नि त फेरि। होइन त्यस्तो दिएन, त्यस्तो दिएन। यसलाई कसरी बुझ्नुपर्छ त भनेर भन्दाखेरि त्यो निहारिकाको नामसित यो जोडिएको छ क्या। जसरी उसले चाहिँ जीवनभर जुन सङ्घर्ष गरी नि त आफ्नो बाबुआमा त्यागी, मोहनको लागि होइन, सबै त्यागी नि त उसले गरेर आए के गरी। अनि पछि जब चाहिँ मन्त्री भएपछि, उसको श्रीमान मन्त्री भएपछि माइतीबाट खोज्न आउँछन् उसलाई, ल घर जाम भन्छन्। ऊ घर पनि जान्छ पछि दुर्घटनाको कारणले, पछि उसको मृत्यु हुन्छ। त निहारिका भने के रहेछ त भन्दाखेरि त्यो आकाशमा चाहिँ त्यो आकाशीय पिण्डहरूको गुरुत्वाकर्षणको कारणले, गुरुत्वाकर्षणको दबावले चाहिँ के हुँदो रहेछ त भन्दाखेरि आकाशीय पिण्डहरू एक अर्कामा आकर्षण र विकर्षण हुने क्रम चल्दो रहेछ। र त्यही उसमा चाहिँ त्यो पिण्डहरूमा टुटफुट पनि आउँदो रहेछ है। त्यसरी फुट्दाखेरि चाहिँ त्यो धुवाँ, धुलो, ग्यास, आगोको ज्वाला, त्यो झिल्का सहितको मुस्लो चाहिँ त्यसरी निस्किँदो रहेछ। त्यो चाहिँ एउटा ताराको मृत्यु र अर्को ताराको जन्म भनिँदो रहेछ निहारिकालाई है। ठिक त्यस्तै मैले अघि भने शारदा पनि त्यत्रो चाहिँ त्याग तपस्या र सङ्घर्ष गर्दै लास्टमा चाहिँ जुन ऊ मरि नि त, अकालमै मरेर पनि ऊ के भई त भन्दाखेरि त्यो निहारिका जस्तै भई, त्यो स्टार भई, तारा भई। असल कर्म गर्नेहरू मरेर पनि के हुन्छन् त? तारा हुन्छन्, स्टार हुन्छन्, निहारिका हुन्छन्। ऊ निहारिका हो, ऊ आज पनि आकाशमा चम्किरहेको छ। त्यसरी निहारिका बन्ने कोसिस गरौँ भन्ने अर्थले मैले चाहिँ त्यसलाई चाहिँ राखेको हुँ, ताकि अन्तर्जातीय विवाह फेल हुन्छ, असफल हुन्छ भन्ने अर्थले राखिएको होइन। उसले सफलै बनाएको छु मैले त। उसलाई त स्टार बनाएको छु। ऊ मरेकी छ तर ऊ तारा भएकी छ, ऊ निहारिका भएकी छ। आज पनि उसले मोहन विश्वकर्माले सानो 1.5 वर्षको छोरो काखमा लिएर चाहिँ रातमा चाहिँ रोइरहेको छोरालाई देखाउँछ, हेर त बाबु निहारिका भनेर छोरालाई देखाउँछ, दुधे बालक। मैले स्टार बनाएको छु उसलाई। यहाँको लेखन यात्रा सदैव जारी रहोस्। कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद। हस्, यहाँहरूलाई पनि मलाई जुन बोलाउनु भयो, जुन समय दिनुभयो, सम्पूर्ण टिमसहित जनता टेलिभिजनलाई मेरो धन्यवाद। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो प्रकाश तिवारी। उहाँले आफ्नो उपन्यास निहारिका मार्फत जातीय छुवाछुत विरुद्ध सशक्त कलम चलाउनु भएको छ। आज उहाँसँग उनै पुस्तक निहारिकाको विषयमा चर्चा गऱ्यौँ। आगामी हप्ता यस्तै यस्तै नयाँ सर्जकसँग हामी नयाँ पुस्तकको चर्चा लिएर उपस्थित हुनेछौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन। हस्त, धन्यवाद।